नेपाल कम्युनिस्ट पार्टी का संस्थापक महासचिव कमरेड पुष्पलाल को 40वां स्मृति समारोह में उपस्थित सम्मान्य प्रधानमंत्री तथा हाम्रो पार्टी का अध्यक्ष कमरेड केपी ओली, वरिष्ठ नेता पूर्व प्रधानमंत्री कमरेड माधव कुमार नेपाल, सचिवालय का सब सदस्य कमरेडहरू, स्थायी समिति र केन्द्रीय समिति का सब सहायता कमरेडहरू र यो समारोह में उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरू, सबभन्दा पहिला त म कमरेड पुष्पलाल प्रति हार्दिक श्रद्धा र सम्मान प्रकट गर्न चाहन्छु। कमरेड पुष्पलाल को स्मृति में हामीले धेरै वर्षदेखि कार्यक्रमहरू गर्दै आएका छौं, तर यस वर्षको यो कार्यक्रम अरु कार्यक्रम भन्दा केही अर्थमा भिन्न छ र मुख्यतः हामी एउटा बलियो कम्युनिस्ट पार्टी पार्टी एकता पछिको यो पहिलो कमरेड पुष्पलाल को स्मृति समारोह हो। यो नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएर त्यस अन्तर्गत तीन तहको निर्वाचन सम्पन्न भएर झन्डै 2/3 बहुमतको कम्युनिस्टको सरकार बनेपछिको पहिलो स्मृति समारोह पनि हो। यस अर्थमा विगतको भन्दा यो समारोहको आफ्नै विशिष्ट अर्थ र महत्त्व रहेको छ र हामी त्यस्तो बेला जति बेला हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, नेपाल राष्ट्रलाई एकताबद्ध गर्ने र 2/3 बहुमतको सरकारको माध्यमबाट विकास निर्माण र समृद्धि, राजनीतिक स्थिरता सहित समाजवादको एउटा नयाँ आधार निर्माण गर्ने ऐतिहासिक प्रक्रियामा छौँ, जति बेला यही हल हो गएको असोज 17 गते हामीले कम्युनिस्ट एकता गर्ने सङ्कल्प गर्यौँ। हामीले निर्वाचनमा एउटा साझा घोषणा सहित र साझा उम्मेदवार सहित निर्वाचन लड्ने घोषणा गर्यौँ। त्यो दिनदेखि निर्वाचन सम्पन्न भएर झन्डै 2/3 बहुमत कम्युनिस्ट पार्टीले प्राप्त भएको स्थिति र अहिले सरकार गठन भएर काम अगाडि बढ्दै गरेको स्थितिसम्म हामी सबैले के महसुस गरेका छौँ भने यो ऐतिहासिक पहलका विरुद्ध, यो असाधारण ऐतिहासिक परिघटनाका विरुद्ध बुर्जुआ प्रतिक्रियावादीहरू देशभित्र र देश बाहिरकाले अनेकौँ षड्यन्त्र गरेर यो गठबन्धनलाई हिजो टुटाउने प्रयास भयो। अहिले यो पार्टी एकता र सरकारलाई कुनै न कुनै रूपले बदनाम गर्ने नियोजित कसरतहरू भइरहेका छन्। हामी त्यस्तो बेलामा हाम्रो पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलालको स्मृतिमा, उहाँको सम्मानमा यो समारोह गर्दैछौँ। यस अर्थमा पनि हामी पार्टीका सम्पूर्ण लिडरहरू र पार्टीका सम्पूर्ण समर्थकहरूको अगाडि एउटा विशिष्ट दायित्व, यो समारोहको एउटा विशिष्ट अर्थ रहेको छ भनेर म सबभन्दा पहिला सबै कमरेडहरू र मित्रहरूको ध्यान आकर्षित गर्न चाहन्छु। हामीले यसलाई कुनै पनि हालतमा सामान्य औपचारिक कार्यक्रमको रूपमा लिन बिल्कुल हुँदैन। हाम्रो लागि हामी अहिले पनि जीवन मरणकै सङ्घर्षमा छौँ र हामीले यो चुनौतीलाई गहिरो गरी आत्मसात गर्न सकेनौँ र त्यसको सामना गर्नको लागि अझ दृढताको साथ एकताबद्ध हुने र वैचारिक आस्था र निष्ठाको साथ अगाडि बढ्ने सङ्कल्प गरेनौँ भने अप्ठ्यारोहरू आउन सक्छन्। म कमरेड पुष्पलाललाई सम्झिँदै गर्दा म यो कुरातिर पनि सबैको ध्यान आकर्षित गर्न चाहन्छु। इतिहासमा, नेपालमा मात्रै होइन विश्वभरि नै, विगतदेखि सामन्तवादका विरुद्ध पुँजीवादी औद्योगिक क्रान्तिको चरणदेखि अनि मार्क्सवादको आविष्कार भएर सर्वहारा वर्ग श्रमजीवी जनताको नेतृत्वमा सङ्घर्ष हुन थालेदेखिका क्रान्तिका अनुभवहरूले के कुरा बडो प्रष्टसँग देखाएका छन् भने प्रत्येक क्रान्तिपछि
पराजित भएको वर्ग समुदाय तत्व शक्ति अझ ठूलो प्रयत्न गर्छ प्रतिक्रान्तिको लागि धन क्रान्तिपछि त्यो क्रान्तिका उपलब्धिको रक्षा गर्ने कुरा त्यसलाई सुदृढ गर्ने कुरा क्रान्ति गर्नु भन्दा झन् जटिल हुन्छ भनेर लेनिनले धेरै पटक भन्ने गर्नुहुन्थ्यो म यहाँ पुष्पलालको सन्दर्भ ल्याउँदै म यो मञ्चमा को माध्यमबाट देशभरिका पार्टीका कमरेडहरूलाई र आम जनतालाई पनि जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म नेपाल ल्याउन एउटा समावेशी लोकतन्त्र एउटा भिन्न प्रकृतिको प्रणाली अन्तर्गत अगाडि बढेर देशमा समृद्धि सामाजिक न्याय विकास र समाजवादको एउटा मौलिक बाटो अप्नाउने संकल्प गरेर अगाडि बढेका सबैसँग अपिल गर्न चाहन्छु क्रान्ति आफैमा एउटा जटिल र असाधारण प्रक्रिया हो तर क्रान्तिका उपलब्धिको रक्षा गर्ने काम त्योभन्दा जटिल र त्योभन्दा असाधारण प्रक्रिया हो लेनिनको भाषामा भनियो भने क्रान्तिपछि प्रतिक्रान्तिको तागत अझ दसौँ गुणा बढेर आउँछ र उनीहरूले क्रान्तिका विरुद्ध षड्यन्त्र गर्ने क्रान्तिका नेताहरूलाई क्रान्तिकारी पार्टीलाई बदनाम गर्ने त्यसभित्र फुट सिर्जना गर्ने भ्रम सिर्जना गर्नको लागि यति धेरै तागत लगाउँछन् कि हामी क्रान्तिकारी पार्टीका धेरै नेताहरू र कार्यकर्ताले त्यसको अनुमान पहिले नै लगाउन गाह्रो हुन्छ आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र कम्युनिस्ट पार्टीको एकता दुई तिहाई बहुमतको सरकार विकास र समृद्धि मार्फत एउटा नयाँ सुखी नेपाली सहितको नेपाल निर्माण गर्ने सङ्कल्पमा छौँ तर हामीले निर्वाचन लड्दै गर्दा भएका सबै षड्यन्त्र हामी सम्झेका छौँ मलाई लाग्छ तपाईँहरूले कतिको सम्झिनु भएको छ म एकचोटि स्मरण गराउन चाहन्छु जुन दिन असल 17 गते हामीले यहाँ गठबन्धनको घोषणा गऱ्यौँ हामी मिलेर चुनाव लड्छौँ भन्न थाल्यौँ त्यस दिनदेखि हामीलाई कसरी हामी त त्यति बेला पूर्व माओवादीहरू सरकारमै थियौँ हाम्रा मन्त्रीहरूलाई बडो अपमानित गरेर कसरी फालियो त्यो स्मरण योग्य छ फेरि पनि हामीलाई यो आरोप नलागोस् हामी निर्वाचन चाहिँ बिथोल्ने आरोप नलागोस् भन्नको निम्ति हामीले त्यसको सामना बडो भिन्न ढङ्गले धैर्यतापूर्वक गऱ्यौँ हामीले निर्वाचन आयोगको आचार संहिता लगायत थुप्रै विषयहरूको कसरी उल्लङ्घन गरियो एकपछि अर्को राजनैतिक नियुक्तिहरू कसरी लोकतान्त्रिक मूल्य मान्यता विपरीत गएर गरियो भन्ने कुराको बडो तितो अनुभव पनि हामीले त्यति बेला गऱ्यौँ तपाईँहरूले कतिको सम्झिनु भएको छ आफूलाई लोकतान्त्रिक भन्ने पार्टीका अलोकतान्त्रिक निरङ्कुश र आचार संहिता मूल्य मान्यता विपरीतका गम्भीर क्रियाकलापहरू हामीले देख्यौँ कमरेडहरू त्यति मात्रै होइन निर्वाचन सकिएपछि सरकार बनाउने कुरा झन्डै दुई तिहाई बहुमत लोकप्रिय जनमतद्वारा पार्टी हामी विजयी भएका छौँ तर सरकार बनाउने कुरा हामीलाई फलामको चिउरा जस्तो हुन पुग्यो तुरुन्तै त्यो सरकार गठन हुनु पर्थ्यो र त्यसले काम गर्ने वातावरण बन्नु पर्थ्यो तर विभिन्न कुतर्कहरूसहित त्यसलाई संविधानको अपव्याख्या ऐनहरूको अपव्याख्या गर्दै सरकार गठन गर्ने कुरालाई नै कति धेरै व्यवधान खडा गरियो भन्ने कुराको तितो अनुभव पनि हामीलाई छ आफूलाई डेमोक्रेटिक भन्ने पार्टी र नेताहरूका अलोकतान्त्रिक क्रियाकलाप हामीले यो प्रक्रियामा पनि गहिरो गरी अनुभूत गऱ्यौँ सरकार गठन भयो उसले कामको तयारी गर्दैछ समृद्धिको विकास निर्माणको त्यो क्रममा भएका कुराहरूको समीक्षा गर्दै अगाडि बढ्ने जमर्को गर्दैछ तर सरकारलाई दुई तिहाई बहुमतको सरकारलाई काम गर्न नदिनको निम्ति विभिन्न किसिमका बहानाबाजी विभिन्न खालका कुप्रचारहरू हामीले देख्न थाल्यौँ म यसको लामो व्याख्या त अहिले गर्दिनँ यहाँ सम्मान्य प्रधानमन्त्री यहीँ हुनुहुन्छ यसको पीडा र अनुभूति उहाँलाई नै सबभन्दा बढी छ तर म पनि पार्टी अध्यक्षको हैसियतले मैले पनि नजिकबाट हेरिराखेका छु प्रतिक्रान्तिका तागतहरूले विभिन्न बहानामा क्रान्तिका उपलब्धिहरूलाई उल्ट्याउने
नियोजित चालहरू भएका छन्। अहिले डाक्टर गोविन्द केसी, म अहिले यसमा केही भन्न चाहन्न, डाक्टर गोविन्द केसीले नेपालमा पहिलोचोटि अनसन बसे होइन, योभन्दा 15 चोटि पहिल्यै बसिसक्नु भएको छ। लोकतान्त्रिक भन्ने सरकारको बेलामा सबभन्दा धेरै बस्नु भएको छ उहाँ। उहाँहरूले के हेरेर बस्नु भएको थियो त्यति बेला सम्बोधन गर्न? अहिले गोविन्द केसी अनसन बस्नुहुन्छ, यो नेपाली समाजले पचाइसकेका छ। उहाँको काम अनसन उहाँ बसिराख्नुहुन्छ, उहाँसँग वार्ता हुन्छ, सहमति पनि हुन्छ, त्यो पनि सामान्य प्रक्रिया हो। यसमा हामीले अनौठो मान्नुपर्ने केही पनि कुरा छैन। हाम्रो पार्टीको अस्ति सचिवालयको बैठक बस्दै थियो, सचिवालयको बैठक बस्दै गर्दा जुम्लाको त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठानका 3 जना डाक्टरहरूको एउटा विज्ञप्ति हाम्रो सचिवालयको बैठकमा आइपुग्यो। हामीले हेऱ्यौँ त्यो विज्ञप्ति, अब केही दिन मात्रै त्यहाँ जुम्लामा डाक्टर गोविन्द केसी रहनियो भने तुरुन्तै सिसियुको आवश्यकता पर्छ, सिसियुको सुविधा जुम्लामा छैन, त्यसकारण उहाँलाई छिटोभन्दा छिटो उहाँको वैकल्पिक व्यवस्था गर्नुपर्छ भन्ने पत्र आएपछि त्यहाँ प्रधानमन्त्रीजी पनि त्यही हुनुहुन्थ्यो, हामीले निर्णय गऱ्यौँ उहाँलाई, उहाँको जीवन रक्षा गर्ने पहिलो कर्तव्य हो सरकारको। अन्तिम समयसम्म पनि सरकारले डाक्टर गोविन्द केसीको जीवन रक्षालाई पहिलो प्राथमिकता, उहाँसँग वार्ता गरेर समस्या समाधान गर्नेलाई सँगसँगै महत्त्व दिएर जानुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ। सरकारले वार्ता टोली त गठन गरिसकेकै थियो, अब उहाँको जीवन रक्षा गर्ने दायित्वबाट पनि हामी चाहिँ चुक्न हुँदैन भन्ने हामीले निर्णय गऱ्यौँ र भोलिपल्टै सरकारले उहाँको जीवन रक्षाको निम्ति हेलिकप्टर, सेना, पुलिस, वार्ता टोलीका सदस्यहरू सबैलाई पठाए। त्यहाँ गोविन्द केसी अहिले काठमाडौँ हुनुहुन्छ, म यतापट्टि बढी भन्न चाहिँ चाहेको छैन, मैले खालि के कुरा इङ्गित गर्न चाहन्छु भने उहाँको जीवन रक्षा गर्ने दायित्व सरकारको हो, तर अर्को पक्ष उहाँको जीवन रक्षाप्रति गम्भीर छैन, तथाकथित लोकतान्त्रिक भन्ने तागत सायद उहाँको हत्या गर्न चाहन्छ र त्यो लासको राजनीति गर्न चाहने हो कि भन्ने प्रश्न गम्भीर रूपमा आम नेपाली जनतालाई पनि भन्न चाहन्छु, यो के विडम्बना हो? सरकारले वार्ता टोली बनाएको छ समस्या समाधान गर्न, सरकारले उहाँको जीवन रक्षा गर्नको लागि लडेर जीवन रक्षा गर्नुपर्ने अवस्थाको सामना गरेको छ, फेरि सरकारै माथि आरोपै आरोप, पार्टीमाथि लिडरहरूमाथि आरोप, यो के चिज हो? गोविन्दजीसँग, डाक्टर गोविन्द केसीसँग वार्ता गर्ने कुरामा हामी तयार छौँ, कति लचिलो हुनुपर्ने हो त्यो पनि हामी तयार छौँ, उहाँको जीवन रक्षाप्रति हामी संवेदनशील छौँ। तर मैले यहाँ उठाउन खोजेको नेपाली कङ्ग्रेसले खोजे चाहिँ के चाहिँ हो त्यो प्रश्न छ। नेपाली कङ्ग्रेसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र डाक्टर गोविन्द केसीको पुच्छर समातेर तार्न खोज्यो, हरण गर्न खोजेको हो? नेपाली कङ्ग्रेसले आफ्नो राजनीति गोविन्द केसी मार्फत गर्न पर्ने ठाउँमा पुगिसके हो? काङ्ग्रेस यति निक्षर हो, काङ्ग्रेस यति कमजोर, यति एजेन्डा विहीन, यति अलोकतान्त्रिक भइसक्यो हो? अस्ति भर्खरै हामी त्यत्रो सहकार्य गरेको, 12 बुँदे समझदारी शान्ति सम्झौता गरेको पार्टीका नेताहरू अहिले आफ्नो कुनै एजेन्डा छैन, गोविन्द केसीको माग पुरा गर भनेर अनि सम्पूर्ण तोडफोडमा उत्रिन खोजेको हो? यदि हो भने योभन्दा ठुलो विडम्बना केही हुन सक्दैन। मेरो दृष्टिमा काङ्ग्रेस अब सिद्धि हो, काङ्ग्रेस सिद्धि भन्ने देख्दछु, यहाँबाट काङ्ग्रेस अगाडि आउने होइन, कङ्ग्रेसको अब अवसानको बाटो हो यो। हिजो मात्रै सभापति बसेर कुरा गऱ्यौँ, सभापतिसँग हामीले भन्यौँ के गर्नुपर्ने हो, सहमति गरौँ, यो अनावश्यक चाहिँ विडम्बना नगरौँ, विधेयक संसदमा छ होइन, एउटा कुनै व्यक्तिको मागलाई मानिदिनु नै पर्ने, अरू कुनै उपाय छैन भने यो संसद प्रतिनिधि सभा किन चाहियो, चुनाव किन गर्न पर्यो, प्रदेश सभा किन चाहियो, स्थानीय तह किन चाहियो,
बीचबीचमा एक दुईटालाई अनसन बस्न लगाइदियो उनले के भने त्यही गरे होइन विधिको शासन लोकतान्त्रिक प्रणाली हो भने प्रणाली भित्रै पट्टिबाट समस्या समाधान गर्नुपर्छ त्योभन्दा बाहिरबाट गर्न खोज्नु भनेको लोकतन्त्रको उपहास त्यसको अपमान बाहेक केही हुँदैन तर उहाँले के भन्नुभयो तपाईँहरू डाक्टर गोविन्द केसीसँग जेमा कुरा मिलाए नि मेरो सहमति अरू केही छैन यदि गोविन्द केसी मान्दैनन् भने हाम्रो आन्दोलन जारी रहन्छ यही हो देउबाजीको जवाब प्रधानमन्त्री चाहिँ यही हुनुहुन्छ हामीले सँगै गरेको कुरा यही हो त्यसकारण मैले के देखेँ भने कङ्ग्रेसको यही बुद्धि हो यही तरिका हो भने कङ्ग्रेस अब इतिहासको विषय बन्न धेरै दिन लाग्दैन उहाँहरूले एकछिन खान्नुभयो होला हिजोका कोही अधिकृतहरूलाई चर्को चर्को भाषा बोलाएर कम्युनिस्टहरू सकिन्छन् या कमजोर हुन्छन् भन्ने ठान्नुभएको होला हेर्नुहोला दस गुणा शक्तिको साथ हामी पनि अगाडि आउँछौँ हामी एकताको एउटा प्रारम्भिक चरणमा छौँ हामीले अभियान चलाउन सिँगै बाँकी नै छ हामी तल जाँदैछौँ हामी जनतामा जाँदैछौँ हेर्नुहोला त्यसबाट के निस्किन्छ यो के तागत हो भन्ने कुरा म यति कुरा चाहिँ सुरुमै भन्न चाहेँ कमरेड पुष्पलाललाई सम्झिँदै गर्दा म अब किनकि अहिले कमरेड पुष्पलाल जीवित भएको भए उहाँ जति खुसी सायद कोही पनि हुने थिएन हामी गणतन्त्रमा छौँ सङ्घीयतामा छौँ धर्मनिरपेक्षता र समावेशी लोकतन्त्रको एउटा नयाँ ऐतिहासिक दौरमा छौँ कमरेड पुष्पलाल जति बेला उहाँले कम्युनिस्ट पार्टी स्थापनाको पहल गर्दै हुनुहुन्थ्यो उहाँले पहिलो काम विचार निर्माणलाई नै बनाउनु भयो हामी आज सबैले उहाँबाट सिक्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा भनेको विचार सही विचार बिना सही पार्टी बन्नै सक्दैन पार्टी भनेको विचार नै हो विचारको आधारमा पार्टी बन्ने हो विचारको आधारमा पार्टी अगाडि बढ्ने हो यो कुरालाई उहाँले गहिरो गरी आत्मसात गरेर पार्टी गठनको निम्ति कम्युनिस्ट पार्टीको घोषणापत्रको अनुवाद नेपालको इतिहासको ऐतिहासिक भौतिकवादी व्याख्या त्यति बेला तपाईँ हामी कल्पना गरौँ 2006 साल वरिपरिको परिस्थितिमा राणाशाहीको परिस्थितिमा एउटा युवा मानसिकताले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको कन्ट्रिब्युसन अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा नै एउटा ठुलो योगदान गर्ने आकाङ्क्षासहित कम्युनिस्ट पार्टीको घोषणापत्रको अनुवाद गर्नु नेपालको इतिहासको मातृसत्तादेखि यो कसरी पितृसत्तामा रूपान्तरण भयो कसरी हाम्रो सामाजिक विकासको प्रक्रिया अगाडि बढ्यो भन्ने भौतिकवादी व्याख्या गर्ने जमरको चान्चु नै छैन उहाँले पहिलो जग विचारको बसाउनु भयो अहिले हामी कम्युनिस्ट पार्टी एकता गरेका छौँ र हामीले आफ्नो अगाडि ठुलो आकाङ्क्षा ठुलो लक्ष्य राखेका छौँ चान्चु नै होइन म कमरेडहरूलाई विशेष रूपले विचार गर्न अनुरोध गर्न चाहन्छु हामीले पार्टी एकता गऱ्यौँ सामान्य चाहिँ यसलाई अब दिन काट्ने काल पर्खने रूपमा लिने कुरा हामीले सोचेको कुरा होइन हाम्रो दिमागमा निकै ठुलो आकाङ्क्षा छ एउटा नयाँ विचारको पनि विकास गर्ने नयाँ समाजको समाजवादको नयाँ मोडेलको लोकतान्त्रिक एउटा नयाँ मोडेल दुनियाँलाई दुनियाँ आकाङ्क्षासहित गरिएको एकता हो यो अहिले पुष्पलाललाई सम्झिँदा हामी जसरी उहाँले कम्युनिस्ट पार्टी संस्थापन गर्नको लागि विचारलाई महत्त्व दिनुभयो कम्युनिस्ट पार्टीको घोषणापत्र अनुवादलाई नेपाली इतिहासको भौतिकवादी व्याख्या गर्ने कुरालाई महत्त्व दिनुभयो धेरै मेहनत गर्नुभयो र पार्टी स्थापनामा नेतृत्व गर्नुभयो हामी आज त्यही ठाउँमा पुगेका छौँ निषेधको निषेध निगेसन अफ द निगेसन भने जस्तै त्यो पार्टी जो कमरेड पुष्पलालले स्थापना गर्नुभएको थियो तेस्रो महाधिवेशनपछि विभाजनको बडो भयानक श्रृङ्खलामा अगाडि गयो र अहिले फेरि एकताको नयाँ श्रृङ्खलामा हामी प्रवेश गरेका छौँ निषेधको निषेध भएको छ र हामी फेरि नेपाल कम्युनिस्ट पार्टी नै भएका छौँ अब यहाँ कोही एमाले छैन यहाँ कोही माओवादी छैन यहाँ कोही चौथो महाधिवेशन छैन यहाँ कोही अरू छैन नेपाल कम्युनिस्ट पार्टी छ तर त्यो पुरानै रूपमा छैन निषेधको निषेध भनेको चाहिँ पुरानै रूपमा फर्किनु होइन त्यो परिमार्जित रूपमा विकसित रूपमा नयाँ सन्दर्भसहित नयाँ विकाससहित हामी यहाँ आइपुगेका छौँ त्यसकारण हाम्रो अगाडि अहिले पुष्पलाललाई सम्मान गर्ने सम्झिने भनेको
यो पार्टीको विचारलाई परिमार्जन गर्ने विकसित गर्ने अहिलेको 21 औं शताब्दीको आवश्यकता अनुसार विचार निर्माणमा केन्द्रित हुने दायित्व हो भनेर म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। दोस्रो कमरेड पुष्पलाल एकताको बिन्दु पनि हो। यद्यपि कमरेड पुष्पलालपछि हामी हजारौं नेता लाखौं कार्यकर्ता करोडौं समर्थक शुभचिन्तकको बीचमा छौं, यो गौरव हामीलाई प्राप्त छ। तर अहिले पनि कमरेड पुष्पलालले अघि सारेको विचार कम्युनिस्ट आन्दोलनको एकताको विचार हुन छोडेको छैन। कमरेड पुष्पलाल नै त्यस्तो व्यक्तित्व, यद्यपि बीचमा जति बेला विभाजनको श्रृङ्खला आयो कमरेड पुष्पलाललाई निकै धेरै गाली गरियो, विभिन्न कोणबाट हमला गरियो र उनलाई गद्दार साबित गर्ने कोसिसहरू पनि भए, तर इतिहासमा इमानदारी साथ कसैले गरेको योगदान कसैका गालीले सिद्धिँदैन भन्ने कुराको सबभन्दा ठुलो प्रमाण पनि कमरेड पुष्पलाल हो। आज हामी सबै ती हिजो गद्दार भन्ने कम्युनिस्ट नेताहरूले पनि कमरेड पुष्पलाल एउटा महान क्रान्तिकारी कम्युनिस्ट नेता हुनुहुन्थ्यो भनेर स्वीकार्ने स्थिति छ। त्यसकारण यो मञ्चबाट म ती बाँकी रहेका एकतामा आउन बाँकी रहेका पुराना पिँढीका नेताहरूलाई पनि अपिल गर्न चाहन्छु, आउनुहोस्। कमरेड पुष्पलाल नै त्यो बिन्दु हो जुन बिन्दुमा हामी एकताबद्ध हुन सक्छौँ, जसलाई आधार बनाएर हामीले कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट अगाडि लान सक्दछौँ। म त्यो अपिल गर्न चाहन्छु, अन्य सबैलाई पनि यो अवसरलाई हामीले सदुपयोग गरौँ। प्रतिक्रियावादी षड्यन्त्र र उनीहरूका चाहिँ भ्रमजालको शिकार नबनौँ भनेर पनि म विशेष रूपले अपिल गर्न चाहन्छु आजको दिन। र अघि यहाँ चाहिँ त्यो सन्दर्भ पनि आयो, कमरेड पुष्पलाल जहिले पनि विचार नीति सिद्धान्तलाई प्राथमिकता दिनुहुन्थ्यो, यो साँचो कुरा हो। किनभने कम्युनिस्ट पार्टीको लागि विचार र राजनीति प्रमुख कुरा हो, आइडियोलोजिकल एन्ड पोलिटिकल लाइन डिसाइड्स एभ्रिथिङ, यो साइन्टिफिक छ, यो संस्कृत छ। तर आइडियोलोजी पछि के आउँछ, पोलिटिक्स पछि के आउँछ, लिडरसिप आउँछ। मैले पढेर मैले बुझेकोमा कमरेड पुष्पलालले दया गरेर अर्कोलाई लिडरसिप दिएको होइन, अरूले षड्यन्त्र गरेर कमरेड पुष्पलाललाई नेतृत्वबाट वञ्चित गरेको हो भन्ने मेरो बुझाइ छ। अरूले कुनै न कुनै रूपले पुष्पलाल जो सिद्धान्तकार हुनुहुन्थ्यो, विचारक हुनुहुन्थ्यो, राजनीतिक रणनीतिका कारक पनि हुनुहुन्थ्यो, उहाँलाई कुनै न कुनै रूपले लिडरसिपबाट हटाउने, कहिले राजावादीहरूले कहिले कसैले जात झेल गरे र उहाँ सङ्घर्ष गरि नै राख्नुभयो। उहाँको विशेषता 19 सालपछि तेस्रो महाधिवेशनपछि फेरि पार्टी एकता गर्नको लागि, फेरि पार्टी पुनर्गठनको लागि पहिलो पहल पुष्पलालले नै गर्नुभयो र उहाँले आफ्नै नेतृत्वमा आफै महासचिव भएर मात्रै फेरि कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने प्रयास गर्नुभयो। यसबाट पनि लिडरसिपको महत्त्व बुझ्नेमा कमरेड पुष्पलाल पछि हुनुहुन्थेन। यो कहीँ कतै यो इन्टरप्रिटेसन नजाओस् कि पुष्पलाल विचार बनाउँथ्यो र अर्कालाई नेता छोडिदिनुहुन्थ्यो भन्ने होइन, रायमाझीलाई नेता छोडिदिनु भएको होइन, उहाँ नेतृत्वको महत्त्व पनि बुझ्नुहुन्थ्यो। साँचो कुरा यो हो, आफ्नै जीवनकालमा उहाँले जसरी पार्टी लान चाहनु भएको थियो त्यस्तो त भएन। सायद सबैले विभाजनको पीडा भोग्नु नै पर्ने रहेछ, सबै त्यो कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सलाई हेऱ्यो भने पनि प्रथम अन्तर्राष्ट्रिय कसरी विघटन भयो त्यो पीडा मार्क्स एङ्गल्सले नै भोग्नु पर्यो। लेनिनले पटक पटक पार्टी विभाजन र गुटहरूका र चाहिँ फुटहरूका बडा तिता अनुभव आफैले भोग्नु पर्यो। कमरेड पुष्पलाल त्यसबाट अछुतो हुनु भएन, यहाँ भएका हामी नेताहरूको यो टिम पनि त्यो पीडाबाट गुज्रिनबाट हामी पनि बचेनौँ, हामी सबै त्यो पीडाबाट बच्यौँ र फेरि ती सबै अनुभवहरूको आधारमा हामीले फेरि पार्टीलाई पुनर्गठन गर्ने, पुनर्एकीकरण गर्ने र मिसन, आफ्नो मिसन 21 औं शताब्दीको विशेषता अनुसार आजको अन्तर्राष्ट्रिय आजको राष्ट्रिय परिस्थिति अनुसार त्यो मिसनमा अगाडि बढ्ने ठाउँमा हामी छौँ। हाम्रो अगाडि दायित्व निकै नै ठुलो छ, हामीले देशभित्र जे जनतामा आशा अपेक्षा जगाएका छौँ, हामीले गरेको पार्टी एकताले देशभित्र मात्रै होइन विश्वभरि नै एउटा ठुलो आशा अपेक्षा जागेको छ।
हामी नेपाल कम्युनिस्ट पार्टी हामी नेपाली झन्डै 3 अरब मान्छेको बीचमा छौँ। तपाईँ हामी कल्पना गरौँ, दक्षिण र उत्तरका हाम्रा छिमेकीहरूको जनसङ्ख्या र भूगोल हेऱ्यौँ भने हामी त्यति धेरै मान्छेको बिचमा छौँ। सायद इतिहासमा यही जियो पोलिटिकल सिचुएसनले नै यहाँ गौतम बुद्ध जन्मने वातावरण पनि भयो, यहाँ सीता जन्मने पनि भयो, भृगुटी जन्मने पनि भयो, थुप्रै थुप्रै थुप्रै। र अहिले पनि हामी हेऱ्यौँ भने कमरेड पुष्पलालदेखि यता अरू थुप्रै हाम्रा संस्थापक नेताहरू, 4 जना संस्थापक नेताहरूसँगै हामी चाहिँ एउटा होनहार जननेताको रूपमा स्थापित हुनुभएका कमरेड मदन भण्डारीको अवसान पनि हामीले देख्यौँ, उहाँको योगदान पनि हामीले कमरेड निर्मल लामा लगायतका थुप्रै नेताहरूको र अनि जनयुद्धमा हजारौँले गरेको बलिदान, धेरै वरिष्ठ वरिष्ठ धेरै योग्य धेरै नैतिकवान मान्छेहरूको ज्यान गएको छ त्यो पनि हामीले देख्यौँ, त्यो पैदा भएको हामीले हेऱ्यौँ। र अहिले हामी जो एकता गरेका छौँ यो एकताको सन्देश विश्वभरि छ। कमरेड हामीले यहाँ एउटा अन्तर्क्रिया आयोजना गऱ्यौँ, धेरै कम्युनिस्ट पार्टीहरूलाई बोलायौँ, उनीहरूले नेपाल कम्युनिस्ट पार्टीको जो हामी एकता गऱ्यौँ त्यसबाट धेरै ठुलो आशा अपेक्षा गर्नुभएको छ। अस्ति भर्खरै यहाँ एउटा एसियाका कम्युनिस्ट राजनीतिक पार्टीहरूको बैठकमा हुँदै गरेको सम्मेलनमा हामीबाट नेपालका कम्युनिस्टहरूबाट यहाँको सरकारबाट धेरै ठुलो आशा अपेक्षा गरेको छ विश्वले नै। त्यसकारण हामी सबै गम्भीर हुन जरुरी छ। हामीभित्र पक्कै पनि यस बिचमा केही कमी कमजोरी देखा परेका छैनन् भन्ने कुरा होइन। हामी एकताबद्ध हुनु अगाडि नै हाम्रो पार्टीभित्र कहीँ न कहीँ गुटबन्दी र अराजकताका व्यक्तिगत स्वार्थ र आत्मकेन्द्रित व्यक्तिवादका थुप्रै नकारात्मक प्रवृत्तिले टाउको उठाएकै छन्। पार्टीभित्रै निषेधात्मक प्रवृत्तिले टाउको उठाएकै छन्। यो पार्टी एकता खालि एउटा ठुलो पार्टी बनाउने बहुमतको सरकार बनाउने उद्देश्यद्वारा मात्रै प्रेरित छैन। त्यस्ता विधि विपरीत, सिस्टम विपरीत, सिद्धान्त विपरीत, नैतिकता विपरीतका सबै आचरणहरूमाथि विजय हासिल गर्ने उद्देश्य पनि यसमा अन्तर्निहित रहेको छ। म सम्पूर्ण कमरेडहरूलाई यतापट्टि ध्यान आकर्षित गराउन चाहन्छु। हामीले साँचो अर्थमा राष्ट्रप्रति, जनताप्रति, वर्गप्रति, समुदायप्रति, जनताको आकाङ्क्षाप्रति इमान्दार हुने र अगाडि बढ्ने सङ्कल्पका साथ यो पार्टी एकता गरिएको हो। यो कुरालाई पनि हामीले ख्याल गर्न जरुरी छ। कमरेडहरू, आज पुष्पलाललाई हामी सम्झिराखेका छौँ, हामीले विचारलाई सम्झिराखेका छौँ, हामीले हाम्रा ती महान शहीदहरू जनयुद्ध र जनआन्दोलनका सशस्त्र र शान्तिपूर्ण सङ्घर्षमा वीरताका कीर्तिमान कायम गर्ने सबैलाई सम्झिराखेका छौँ। र ती सबैको केन्द्रबिन्दुमा कमरेड पुष्पलाल, जसले कम्युनिस्ट पार्टीको संस्थापन गर्नुभयो, त्यसको नेतृत्व गर्नुभयो, जसले विचारलाई केन्द्रबिन्दुमा राखेर कम्युनिस्ट पार्टी गठन गर्न पहल गर्नुभयो, जसले इतिहासको भौतिकवादी व्याख्या गरेर हामीलाई भौतिकवादी वैज्ञानिक बन्न प्रेरित गर्नुभयो, उहाँलाई सम्झिँदैछौँ आज। र हामीले अहिले हाम्रा विरुद्ध भइरहेको घेराबन्दीलाई हेरेका छौँ, हामीले कम्युनिस्ट पार्टीका विरुद्ध भइरहेको घेराबन्दी र षड्यन्त्रलाई हामीले हेरिराखेका छौँ। फेरि पनि समस्या समाधान गर्न आवश्यक लचकता अपनाउनेमा हाम्रो पार्टी पछि पर्ने छैन। जेन्युइन समस्या छ भने जेन्युइन समस्याको समाधान गर्न कति हामी लचिलो हुनुपर्ने हो, कति हामी पछि हट्नु पर्ने हो, हामी तयार छौँ। हामी युद्धबाट शान्ति कायम गर्न सक्ने पार्टी र नेताहरू भित्रका हौँ हामी, र विश्वमा नै एउटा मौलिक प्रकृतिको शान्ति लाई टुङ्ग्याएर एउटा सक्सेसफुल स्टोरी दिने मान्छेहरू हौँ हामी भने अहिलेका यी सानातिना समस्याबाट हामी हिल्छन् कि हामीलाई कमजोर पार्न सकिन्छ कि भनेर कसैले सोचेको छ भने त्यो दिवा सपना हो, त्यस्तो सपना नदेख्न म अपिल गर्न चाहन्छु। युद्धका विभीषिका, लाखौँ करोडौँका आन्दोलनको नेतृत्व हामीले गरेका छौँ र यो युगान्तकारी परिवर्तनको नेतृत्व गरेका छौँ हामीले।
हजारों को बलिदान को नेतृत्व गरेका छौं हामीले, शांति को नेतृत्व गरेका छौं हामीले, संविधान बनाने प्रक्रिया को नेतृत्व गरेका छौं हामीले, निर्वाचन में एउटा नया आशा अपेक्षा सहित जनतालाई एकताबद्ध गर्ने, सिंगै तराई मधेश पहाड़ हिमाल सबैलाई एकताबद्ध गरेर महाअभियान में लिएर जाने प्रक्रिया को नेतृत्व गरेका छौं हामीले, त्यसकारण यसलाई कमजोर ठानेर सजिलै यताउता गर्न सकिन्छ भनेर सोचेको छ भने उनले आफ्नो खालको आफै खनेको बाहेक केही हुने छैन भनेर म भन्न चाहन्छु। हाम्रो तर्फबाट हामीले पार्लियामेन्टमा पनि प्रतिनिधि सभामा पनि पहिलो चोटी भनेका थियौं, सत्तापक्ष प्रतिपक्ष सबै समृद्धिको एजेन्डामा एक भएर यो 70 वर्षपछि आएको अवसर हो, यस्तो अवसर 5 वर्ष सरकार चल्ने कुराको सुनिश्चितता हुने भनेको सम्पूर्ण नेपालीको निम्ति, के सत्तापक्ष के प्रतिपक्ष सबैको निम्ति अवसर हो, यो अवसर गुम्न नदिऊ। हामीले भन्यौं, हामीले पहिलो बैठकमा सुनेका थियौं प्रतिपक्षले नै हाम्रो केही हुँदैन, हामी सहयोग गर्छौं, तर आज 4 महिना नबित्दै इतिहासमा हेर्यो भने कुनै पनि देशमा यो लोकतान्त्रिक यो चुनावी प्रणालीबाट चलेका देशहरुमा दुईतिहाई बहुमत को सरकार भयो भने कम्तीमा 3 वर्ष चाहिँ कुनै झमेला निकाल्दा रहन्छन् प्रतिपक्ष, तर यहाँ 4 महिना पूर्ण धैर्यता देखिएन, 4 महिना कुर्ने धैर्यता देखिएको छैन, अनि अराजकता, फेरि आतंक, फेरि तोडफोड़। मैले त आज बिहान एउटा कार्यक्रममा नि भनेको थिएँ, बडो विचित्र भयो, हामी कम्युनिस्ट पार्टी कसैको जीवन रक्षा प्रति कति संवेदनशील छौं भन्ने कुरा हामीले साबित गरेका छौं, डाक्टर गोविंद केसी को रक्षा को निम्ति हामीले के गर्यौं देखिराखेका छ, तर बड़ो लोकतान्त्रिक भन्नेहरुले सरकारी डाक्टरलाई परीक्षण गर्न दिनहुन्न भन्ने, जीवन रक्षा गर्दा ढुङ्गामुढा गर्ने, यो हो त लोकतन्त्र भन्ने, यसले लोकतन्त्र सुदृढ हुन्छ? वार्ता गर्नु भने वार्ता गर्दैनौ सरकारी टोलीसँग, यो हो लोकतन्त्र भने? यसबाट के देखिन्छ भने मैले कहिलेकाहीँ कथा पनि भन्ने गरेको छु, महादेव र पार्वती आकाश मार्गमा हिँडेको बेलामा तल चाहिँ एउटा फोहोरको नदीमा सुँगुरहरू नाचिराखेको देखेछन् पार्वतीले, बडो त्यो पार्वतीलाई दया आयो, यी बिचरा यी सुँगुरका बच्चा बच्ची त्यस्तो फोहोरमा चाहिँ सबै फोहोर छ त्यस्ता बसेछन्, तिनलाई उद्धार गर्न पर्यो प्रभु भनेर महादेवलाई भन्दा, होइन यिनको बुद्धि नै त्यस्तै छ, यिनले राम्रो ठाउँमा आउन चाहँदैन, जिद्दी गरिन्, फेरि अब श्रीमती जिद्दी गरेपछि त लोनी मान्छे केही लाग्दैन। अनि महादेव तल उत्रेर ल तिमीहरू अब स्वर्गमा जाने, यस्ता बस्नु पर्दैन, अब स्वर्गमा जाने, मिठो मिठो खाने, आनन्दसँग बस्ने भने त महादेव यस्तो छ कि छैन भनेर त्यो फोहोरको बल्ली देखाएको, यस्तो त हुँदैन त्यहाँ भने, त्यसो भए जान्नौँ हामी। अहिले तपाईँ हेर्नुहुन्छ भने अराजकता फैलाउन खोज्नेहरू त्यही फोहोरमै बसिराख्न चाहने, राम्रो म साथीहरूलाई के भन्न चाहन्छु भने यस्तो तरिका छोडिदिउँ, राजनीति गरौँ, सफा सफी राजनीति गरौँ, सिधा सिधा तपाईँहरूलाई के चित्त पुगेको छैन भन्नु, सिधै जनतालाई आफै सङ्गठित गर्नु न, बिचरा अनसन बसेको एउटा डाक्टरको चाहिँ फेरो समातेर बैतरी तर्नुपर्ने यो लाज मर्नु काम तपाईँहरू गर्नु, हामी सिधै कुरा गर्न तयार छौँ, गोविन्द केसीसँग डिल गर्न सरकार पनि तयार छ, पार्टी पनि तयार छ, म डाक्टर गोविन्द केसीलाई पनि भन्न चाहन्छु, तपाईँ कस कसको घेरामा परि त सक्नु भएको छैन, विचार गर्नुहोला, तपाईँले जे भन्न खोज्नु भएको छ त्यसको विपरीत त तपाईँको कामबाट परिणाम निकाल्दै छैन, त्यो हेर्नुहोला, म यो पनि उहाँलाई भन्छु, हामी तपाईँप्रति हाम्रो कुनै घृणा छैन, तपाईँले गरेको अनसनप्रति पनि हाम्रो कुनै घृणा छैन, तपाईँसँग बसेर छलफल गरेर हुन सक्ने जति समस्या समाधान गर्न लेनदेन गर्न पनि हामी तयारै छौँ, तर तपाईँको नाममा देशमा अराजकता फैलाउन खोज्नेहरूप्रति सरकार पार्टी कसैलाई पनि सही हुन सक्दैन, जनता सार्वभौम छ, जनताद्वारा निर्वाचित प्रतिनिधिहरू सार्वभौम अधिकार र समस्या समाधान गर्ने वातावरणमा
र देशको समृद्धिको एउटा अवसर आएकोलाई यसलाई गुमाउने भूल नगरियोस्। म यो भन्दा बढी भाषा त अहिले प्रयोग गर्दिन, हुन त यो पनि बढी भयो भन्ने लाग्न सक्ला। मैले बडो नम्र ढङ्गले भनेको हो प्रतिपक्षको साथीहरूलाई, किनकि मलाई थाहा छ हामीले कसरी बाह्र बुद्धे समझदारी बनायौँ, कसरी चाहिँ आन्दोलन संयुक्त रूपले अगाडि बढायौँ, कसरी शान्ति सम्झौता गऱ्यौँ, यो सबै सम्झेर भन्दैछु म। त्यसकारण समझदारीको बाटो आउँदा अझै पनि ठाउँ छ, अन्यथा भिरबाट खस्नेलाई के भन्न सकिन्छ, के गर्न सकिँदैन भने जस्तो। कारण हामी आज कमान्डर पुष्पलाललाई स्मृति गर्दै गर्दा हामीले यो पार्टी एकताको प्रक्रियालाई अब छिटोभन्दा छिटो टुङ्ग्याउने, हामीले विधान नियमावली टुङ्ग्याएका छौँ सचिवालयबाट, थाई समितिबाट, त्यो सायद आज छापिएर आउँदैछ, गइ नै सकेको छ। अब त्यही अनुसार प्रदेशमा, जिल्लामा, लोकल स्तरमा र जनसङ्गठनको एकता सकेसम्म श्रावण महिनाभित्र सकेर भदौदेखि महाअभियान छेड्नुपर्छ। प्रतिक्रान्तिले न्यु खोल्न थाल्या छ, प्रतिक्रान्तिले हामीसँग न्यु खोल्न थाल्या छ। त्यसलाई हामीले पक्कै पनि जनताको तागत भने के चिज हो हामीले देखाउनै पर्छ। हाम्रो शक्ति अरू केही छैन, हामी जनता बाहेक हामीसँग अरू केही पनि छैन। जनतामा गएर मात्रै हामी अपराजय हुन सक्दछौँ। त्यसैको निम्ति म सबै कमान्डरलाई अपिल पनि गर्न चाहन्छु, कमान्डर पुष्पलालको यो ऐतिहासिक स्मृति दिवसका दिन म सबै वामपन्थीहरूलाई प्रतिक्रान्तिको तागतका विरुद्ध एकजुट हुन फेरि एकचोटि गम्भीर अपिल गर्दै र कमान्डर पुष्पलालप्रति हार्दिक श्रद्धा र सम्मान प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।